नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नयाँ वर्ष विक्रम सम्वत 2080 आजदेखि सुरु। थप सफलता प्राप्त गर्ने योजना सहित नयाँ जोश जाँगर उमङ्गको शुभकामना। लोकतन्त्रको आवरणमा मुलुकभर मनपरी ढंगले लुटतन्त्र चलिरहेको बेला रासोपाको कदम अरू दलका लागि चुनौती बन्न सक्ने भ्रष्टहरूलाई दलभित्र संरक्षण मिल्न नहुने भनाई। नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाका सदस्यहरू दुई धारमा विभाजित। संघीय शिक्षा ऐन ल्याउनुको सट्टा यो विधेयक रातारात ल्याएको भन्दै केहीको आपत्ति। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष मञ्जन श्रेष्ठ निर्वाचित। अर्का उम्मेद्वार उमेशलाल श्रेष्ठले समर्थन गरेसँगै श्रेष्ठ सर्वसम्मत गरेका वाचा पूरा गर्ने प्रतिबद्धता। विगतका वर्षहरूमा जस्तै 2079 मा पनि विकासका नारा भनाई र लेखाइमा मात्रै सीमित। बजेटलाई मात्रै विकास भन्ने कि भाषणलाई मात्रै विकास भन्ने सोच्नुपर्ने अवस्था। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आफ्ना पूर्व वकिल माइकल कोहेन विरुद्ध 5 करोड अमेरिकी डलरको मुद्दा दायर। क्लाइन्टको विश्वास तोडेको आरोप। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा ललितपुर टोली 3 स्टार क्लबको जित। विभागीय टोली नेपाल पुलिस क्लब 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। आजदेखि नयाँ वर्ष विक्रम सम्वत 2080 सुरु भएको छ। नयाँ वर्ष 2080 को आज पहिलो दिन वैशाख 1 गते नेपालभर एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदैछ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे लगायतले शुभकामना दिनु भएको छ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन हो। यस दिनलाई वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति तथा वर्षको जेठो दिनको रूपमा लिने गरिन्छ। आज हरेक व्यक्तिले गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता पाउन नयाँ योजनाको संकल्प गर्दछन्। विक्रम सम्वत शास्त्रीय सम्वत हो। सौरमान र चन्द्रमान दुवैलाई समन्वय गरेर बनाइएको सम्वत नै विक्रम सम्वत हो। विक्रमको अर्थ पराक्रम र आदित्यको अर्थ सूर्य हुन्छ। सूर्यका उपासकले चलाएकाले नै यसलाई विक्रम सम्वत भनिएको हो। सूर्य मेष राशिमा प्रवेश गर्दा सुरु भएर मीन राशि छोड्दा यो सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष सुरु हुने बताइएको छ। कलियुग सुरु भएको 3044 वर्षपछि विक्रम सम्वत सुरु भएको हो। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं संकल्प गर्दछन्। नयाँ वर्षको अवसरमा नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिने गरिएको छ। मुलुकभर भ्रष्टाचारको जालो जगटेको बेला भ्रष्टाचार विरुद्धका ससाना कदमले पनि जनताहरू आशावादी देखिन थालेका छन्। पछिल्लो समय मन्त्री बन्न एकजना व्यवसायीसँग राष्ट्रसभाका सांसद ढाका कुमार श्रेष्ठले 2 करोड मागेको अडियो सार्वजनिक भयो। अडियो प्रकरणबारे राष्ट्रसभाभित्र छलफल भयो र विवादित बनेका सांसदलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी राष्ट्रसभाले उनीमाथि कारबाही गर्यो। रवि लामिछाने नेतृत्वको राष्ट्रसभाको उक्त कदम बारे अहिले जनस्तरमा प्रशंसा भइरहेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। श्रेष्ठले मन्त्री बन्न एकजना मेडिकल व्यवसायीसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको थियो। त्यस विषयमा छलफल गर्न बसेको रासोपाको केन्द्रीय समिति बैठकले बुधबार श्रेष्ठलाई कारबाही गरेसँगै सुशासन कायम गर्न थालिएको एउटा सुखद पाइला भन्दै जनस्तरबाट रासोपाको प्रशंसा भइरहेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चालेको यो कदम मुलुकमा विद्यमान भ्रष्टाचार विरुद्धका हिसाबले ठूलो सुखद सुरुवात हो भन्न सकिन्छ। यसअघि तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीमाथि 19 पृष्ठ लामो आरोपको दस्तावेज पार्टी कमिटीमा प्रस्तुत गरे। त्यसको जवाफमा ओलीले 38 पृष्ठ लामो दस्तावेज पार्टीको बैठकमा प्रस्तुत गरे। ती दस्तावेजहरूमा यस्ता कैयौं आरोप थिए, तर पार्टी पंक्तिभित्र ती दस्तावेजले स्थान पाएनन्। बरु नेकपा नै विघटन भयो। ती आरोपहरू कागजमा मात्र सीमित बने। तत्कालीन सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले स्विस कम्पनी केबीए नोटासिसका नेपाल प्रतिनिधिसँग कमिसन माग्न छलफल गरेको अडियो सार्वजनिक भयो। तर बास्कोटामाथि पार्टीभित्रबाट कारबाही भएन। त्यसबाहेक माओवादी अध्यक्ष प्रचण्डमाथि स्विस ब्याङ्कमा 10 अर्ब रुपियाँ राखेको आरोप पनि लाग्यो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले तत्कालीन नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले मिलेर बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब रुपियाँ घोटाला गरेको आरोप लगाए। केही दिन अघि मात्रै भुटानी शरणार्थीको नाममा अमेरिका पठाउने धन्दामा एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य टोप बहादुर रायमाझीको नाम जोडियो। कृष्ण बहादुर महरा काण्डदेखि ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, यति ओम्नी काण्डसम्म पुराना तथा ठूला पार्टीका दर्जनौं नेताहरूको नाम जोडिएको छ। ती तमाम आरोप र प्रतिवेदनबारे ठूला दलका नेता कार्यकर्ताहरू कि त मौन छन् कि त प्रतिवेदनहरू गुमनाम छन्। यस्ता अवसरवादीहरूलाई सम्बन्धित पार्टीले सामान्य सोधपुछको कठघरामा समेत उभ्याउन नसकेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चालेको यो कदमले नेपाली जनतामा थोरै भए पनि सकारात्मक सन्देश गएको छ। रवि लामिछानेले श्रेष्ठलाई कारबाही गरेर राम्रो गरे, पुराना पार्टी बिग्रेको यस्तै भ्रष्टहरूलाई संरक्षण गर्नाले हो भन्नेहरूको जमात सामाजिक सञ्जालमा देख्न सकिन्छ। हुन पनि विभिन्न दलीय गठबन्धनहरू सेटिङमै चलेका छन्। लोकतन्त्रको आवरणमा मनपरी ढंगले लुटतन्त्र चलिरहेको छ, तर कोही पनि कारबाहीको दायरामा आउँदैनन्। ठूला दलहरूले अनुसन्धान गर्ने र न्याय दिने निकायहरूमा भागबण्डाका आधारमा आफू अनुकूलका पात्र नियुक्ति गर्ने गरेका छन्। प्रशासनिक संरचनामा पनि दलीय प्रभाव तीव्र रूपमा बढेको छ। अनुसन्धान गर्नेदेखि कारबाही गर्नुपर्ने निकाय र न्याय दिने ठाउँमा आफू अनुकूलका मान्छे भर्ती गरेका ठूला दलका नेताहरू मुलुकमा भइरहेको भ्रष्टाचारको ब्रह्मलुटले कति पनि आत्तिएका छैनन्। यस्तो टीठ लाग्दो अवस्थामा रविको सानो कदम सुशासन मजबुत बनाउनका लागि बलियो खुट्किलो देखिएको मात्र हो। अन्यथा मुलुकमा विद्यमान भ्रष्टाचारको जालो भत्काउन ठूलै कदम आवश्यक छ। अर्थात् यो भ्रष्टहरूले फैलाएको दुर्गन्ध हटाएर मुलुक बचाउन ठूलै अभियान आवश्यक छ। मुलुकमा सुशासन कायम गर्न तथा विधिको शासन र भ्रष्टाचार मुक्त समाज निर्माणका लागि यस्तै कदमहरूको आवश्यकता छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। 2079 सालमा देशको राजनीतिमा महत्त्वपूर्ण घटनाहरू भए। स्थानीय संघ र प्रदेश तीनवटै तहको चुनाव भयो। संघ र प्रदेशहरूमा सरकार पनि। तर राजनीतिमा दूरगामी स्तरका घटनाहरू भएको त्यस वर्षले समस्याहरू धेरै बल्झायो। राजनीतिक अस्थिरताको आंकलनले अर्थतन्त्रमा नकारात्मक असरहरू देखा परे, जसको असर 2080 मा समेत पर्ने चिन्ता छाएको छ। एक रिपोर्ट। 2079 साल निर्वाचनको वर्ष बन्यो। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचन सम्पन्न भए। 14 वर्षपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अधिकांश क्याम्पसहरूमा चुनाव भए। निर्वाचन परिणामले नेपाली समाज र राजनीतिमा विगतमा भन्दा फरक तरङ्ग ल्याइदियो। प्रतिनिधि सभा र प्रदेश सभामा नयाँ राजनीतिक दलको उदय भयो भने स्थानीय तहको चुनावमा स्वतन्त्रहरूको उदयले पुराना दल दबावमा परे। काठमाडौँ, धरान र धनगढी सहितका पालिकाहरूमा स्वतन्त्र उम्मेद्वारहरूको अप्रत्याशित जित र प्रतिनिधि सभा निर्वाचनमा नयाँ दलहरूले पाएको जनमतले मूलधारका दलहरूलाई नराम्रै झड्का दियो।
स्वतन्त्र उम्मेद्वारहरू बालेन्द्र शाह, हर्क साम्पाङ र गोपाल हमालहरूलाई स्थानीय तहका प्रमुख पदमा निर्वाचित गरिदिए। उनीहरू जस्तै गरी पूर्व सञ्चारकर्मी रवि लामेछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसमा सीके राउत नेतृत्वको जनमत पार्टी र पश्चिम तराईमा थारू आन्दोलनको जगमा उदाएको नागरिक उन्मुक्ति पार्टीले उत्साहजनक परिणाम हात पार्न सफल भए। 3 तहकै चुनावमा सत्तामा रहेका दलहरू काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी सहित 5 दलले गठबन्धन बनाए तैपनि स्पष्ट बहुमत जुटाउन नसक्दा सत्ता समीकरण 2 महिनामै फेरबदल भयो। काङ्ग्रेस माओवादी सहित 10 दलको गठबन्धनबाट काङ्ग्रेसका पूर्व वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभयो। उपराष्ट्रपतिमा जसपाका पूर्व नेता रामसय प्रसाद यादव चुनिनुभयो। केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू फेरबदल भए। सत्ताकै लागि दलहरूले मरिहत्ते गरेका कारण मुलुकले राजनीतिक स्थायित्व पाउनेमा आशंकाहरू छन्। चुनावपछि नयाँ जनमतबाट अनुमोदित नेतृत्वबाट नयाँ आशा जाग्नुपर्ने भए पनि आम चुनावपछिको पहिला 4 महिनामा दलहरू विगतमा जस्तै सत्ताकै खेलमा अल्झिए। दलहरू सत्तामा सामेल हुने र बाहिरिने क्रम रह्यो। रासपा, राप्रपा, जनमत पार्टीहरू सरकारमा सामेल भएको महिना दिन नबित्दै सरकार छाड्नुपर्ने अवस्थाले पुरानै दलहरू झैं निरन्तरता पायो। विगतमा दोस्रो दल बनेको काङ्ग्रेस यसपटक कम्युनिस्टहरूको फुटको लाभ उठाउँदै संसदको पहिलो दल बन्न पुग्यो भने पहिलो दल एमाले दोस्रोमा पुग्यो। यद्यपि एमाले अध्यक्ष ओलीबाट भएको संसद विघटन र पार्टी विभाजनका बावजुद एमाले लोकप्रिय मत भने गुमाएन। 2079 साल चुनावी हिसाबमा जति सफल देखिन्छ, आर्थिक हिसाबमा भने त्यति सफल देखिएन। अर्थतन्त्र सफल नहुनुमा बढ्दो आयात, रोजगारीको अभाव, उत्पादनशील क्षेत्रमा शून्य बराबर लगानी आदि आन्तरिक कारण देखिन्छन्। यसका साथै कोभिड-19 पछि विश्वमा देखिएको आर्थिक मन्दी, रुस युक्रेनको लडाई, अमेरिका र चीन बीचको आर्थिक रस्साकसी आदिको बाह्य प्रभाव पनि देखिन्छ। बढ्दो महँगी, तरलता अभाव, ब्याज दरमा भएको वृद्धिले व्यापार व्यवसाय निरन्तर घाटामा जाँदा वर्ष 2079 आर्थिक हिसाबमा सफल रहेन। 2079बाट पाठ सिक्दै 2080 साललाई सबै हिसाबले उत्कृष्ट बनाउन राजनीतिक नेतृत्व, आर्थिक क्षेत्रका योजनाकारदेखि समाजका जिम्मेवार नागरिक सबै लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपालको इतिहासमा 2079 सबैभन्दा गिजुलिएको अवस्थामै पुगेको छ। साल कायम मुकायमकै भरमा बितेको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले अहिलेसम्म कार्यभार सम्हाल्दै आएका छन्। न्यायालय विरुद्ध कानुन व्यवसायीको आन्दोलन, घुस सेटिङको प्रकरण अनि न्यायाधीशहरूकै आन्दोलनले 2079 साल न्यायालयको इतिहासमै जर्जर अवस्थामा पुगेको छ। एक रिपोर्ट। विक्रम सम्वत 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि कामु प्रधान न्यायाधीशका रूपमा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले अहिलेसम्म कार्यभार सम्हाल्दै आउनु भएको छ। लामो समयसम्म न्यायालयलाई नेतृत्वविहीन राख्न नहुनेमा चौतर्फी आवाज उठ्दा पनि प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउन सकिएको छैन। प्रधान न्यायाधीश नियुक्तिका लागि कानुन व्यवसायीले प्रधानमन्त्री तथा सभामुखसँग भेट गरेर दबाब दिनुपर्ने समयावधि नै तोक्नुपर्ने, नभए आन्दोलन गर्ने चेतावनी नै दिनुपर्ने अवस्थाले न्यायालयको प्रताडना छर्लङ्ग भएको छ। प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउन माग गर्दै आइरहेका छन्। 2079 सालमा दिपायल उच्च अदालत बाहेक सर्वोच्च अदालतका साथै अन्य सबै उच्च अदालत कामुको भरमा चलेका छन्। प्रधान न्यायाधीश सहित अन्य न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउन पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई हुन सकेको छैन। न्यायका क्षेत्रमा सरकारवालाहरूले न्यायपालिकालाई नेतृत्वविहीन अवस्थामा राख्दा र धेरै अदालतमा न्यायाधीशको दरबन्दी रिक्त हुँदा न्याय सम्पादनमा असर पर्ने र पीडित पक्षले न्याय पाउन ढिलाइ हुने चिन्ता गरेका छन्। यसबाट पर्ने दूरगामी असरप्रति सरकार अबुझ बनेको अवस्था छ। राजनीतिक भागबण्डाकै कारण न्यायालयमा नियुक्ति हुन नसकेको भन्ने तथ्य कसैबाट पनि लुकेको छैन। न्यायालय जस्तो संवेदनशील ठाउँ यति लामो समयसम्म रिक्त हुँदा पनि नेतृत्व तहमा लज्जाबोध देखिँदैन। संवैधानिक प्रावधान अनुसार सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। उक्त धाराको उपधारा 3 मा परिषदले प्रधान
न्यायाधीश वा अन्य संवैधानिक निकायका प्रमुख वा पदाधिकारीको पद रिक्त हुनु 1 महिना अगावै नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर सर्वोच्च अदालतमा महाभियोगको प्रस्ताव निर्णयमा नपुग्दै तत्कालीन निलम्बित प्रधान न्यायाधीश राणाको अवकाश भएकाले वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश बनाउन संवैधानिक परिषदबाट सिफारिस हुनुपर्नेमा उक्त परिषदको बैठक बस्न नसक्दा कामु कार्कीको नाम सिफारिस हुन सकेन। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको दरबन्दी रिक्त छ भने 18 उच्च अदालतमा मुख्य न्यायाधीश सहित 43 न्यायाधीशको दरबन्दी र जिल्ला अदालतमा 36 न्यायाधीशको दरबन्दी रिक्त छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। 2079 साल स्वास्थ्य क्षेत्रलाई राजनीतिक अस्थिरताले सबैभन्दा बढी असर पार्यो। एकै वर्षमा 3 मन्त्री परिवर्तन हुँदा मन्त्रालयका कर्मचारीले वर्षको अन्तमा नयाँ मन्त्रीलाई स्वागत गर्न पाएनन्। यसै वर्ष डेङ्गुको ठूलो असर देखियो। औषधि खरिदमा भएको अनियमितता, नियम विपरीतका नियुक्ति, मेडिकल लापरवाही लगायत घटनाले वर्ष 2079 स्वास्थ्य क्षेत्रका लागि निराशको वर्ष रह्यो। एक रिपोर्ट। 2079 साल स्वास्थ्य क्षेत्रका लागि चुनौतीपूर्ण रह्यो। तर सरकारी तहबाट चुनौतीको सामना गर्न अपनाइएका कदमहरू भने निराशाजनक रहे। स्वदेशी उत्पादन र स्वरोजगारमा जोड दिन भन्दै चितवनमा 8औं नेपाल फार्मा एक्सपो 2022 को तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्दै सालको सुरुवात भयो भने यसपछि भारत सरकारले कोभिड-19 विरुद्धको स्थानीय खोप कोभ्याक्सिनलाई 6 देखि 12 वर्ष उमेर समूहका बालबालिकाका लागि आपतकालीन प्रयोगमा ल्याउन स्वीकृति दियो। विश्व अर्थतन्त्रलाई धराशायी बनाएको कोरोना महामारीको चौथो वर्ष लाग्यो र कर्णाली प्रदेशमा मात्रै 10,000 खोप म्याद सकिएका कारण फाल्न बाध्य भयो। असार महिनादेखि सुरु भएको डेङ्गी संक्रमणमा करिब 55,000 संक्रमित हुँदा 88 जनाले ज्यान गुमाए। संक्रमितहरूलाई अस्पतालमा शय्या पाउने मुस्किल भयो भने सिटामोल बजारमा अभावै रह्यो। दादुरा, हैजा जस्ता महामारी बढ्यो भने क्षय रोगीको संख्यामा पनि उल्लेख्य वृद्धि भयो। यसै वर्ष त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा दिवा सेवा डायलिसिस केन्द्रमा 8वटा डायलिसिस मेसिन जडान गरियो। अझै महत्वपूर्ण विषय स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधन अध्यादेश 2079 तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी गरियो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले महानगरभित्रका स्थायी बासिन्दाका सन्तान सरकारी स्वास्थ्य संस्थामा जन्मिएका छोरीहरूका लागि 1 लाख बराबरको जीवन बीमा र मासिक 7,000 लिटरसम्म पानी उपयोग निशुल्क गर्ने निर्णय गर्नुभयो भने काठमाडौँ महानगरपालिकाले चुनावपछि पहिलो कार्यक्रम कोभिड-19 विरुद्धको बुस्टर डोज खोप अभियान सञ्चालन गर्यो। स्वास्थ्य बीमा बोर्डका अध्यक्ष सेनेन्द्र राज उप्रेतीले राजीनामा दिनुभयो भने प्रत्येक 3 वर्षमा हुने नेपाल चिकित्सक संघले नयाँ नेतृत्वका रूपमा डाक्टर अनिल विक्रम कार्कीलाई पायो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलालीको गेटा मेडिकल कलेजलाई नेपालकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा अगाडि सार्ने घोषणा गर्नुभयो। आँखा उपचारका क्षेत्रमा नेपालका आँखा रोग विशेषज्ञ तथा तिलगंगा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर सन्दुक रोहितले बहराइन सरकारबाट $1 मिलियन बराबरको सर्वोत्कृष्ट ईसा अवार्ड प्राप्त गर्नुभयो। 2079 साल समग्रमा केही उपलब्धिका बीचमा उल्लेख्य सुधारमा भने देखिएन। स्वास्थ्य मन्त्रालयमा 3 मन्त्री फेरिदा पछिल्लो समय नयाँ मन्त्री कुर्दै यो वर्ष नै बित्यो। माउन्टेन टेलिभिजन एसडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल विश्वविद्यालय विधेयक 2079लाई अगाडि बढाउने कि नबढाउने भन्ने सम्बन्धमा राष्ट्रिय सभा सदस्यहरू 2 धारमा विभाजित भएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा नेपाल विश्वविद्यालय विधेयक 2079 अगाडि बढाउने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार लगायत राष्ट्रिय सभा सदस्यहरूले जोड दिएका छन्।
अहिले चाहिँ हाम्रो विद्यमान ऐन कानुनहरू र अब बन्न लागिरहेका ऐन कानुनहरूको सापेक्षतामा कसरी अझै समुन्नत अझै परिमार्जित गरिकन लान सकिन्छ भन्ने नै राय प्रस्तोता मान्यज्यूहरूको चाहिँ मनसाय हो भन्ने रूपमा मैले चाहिँ बुझेको छु। त्यो कमिटमेन्टको साथ चाहिँ यो प्रतिस्पर्धी बनाउने र एउटा गुणस्तरी बनाउने भन्ने कमिटमेन्टको साथ भइरहेको छ। अर्को कुरा के भन्दाखेरि फन्डको सन्दर्भमा पनि हामीलाई एकदम हेला नगरिदियोस्, ब्ल्याकलिस्टेड नगरिदियोस्, अलिकति भए पनि दिल खोलेर राखियोस्, तर स्रोत हामी आफै खोज्छौँ भन्ने कमिटमेन्टबाट यो चाहिँ यो म्यानेजमेन्ट आइराखेको त्यही रूपमा आइरहेको छ। कम से कम सरकारलाई इकोनोमिक बर्डन दिने भन्ने कुरा त्यो कमिटमेन्ट साथ आइरहेको छ। यो सार्वजनिक विद्यालय सार्वजनिक युनिभर्सिटी हो, सरकारले पैसा राख्नुपर्छ, तर भन्दैछु राम्रो क्वालिटी दिन सकेको खण्डमा हामीले प्रशस्त पैसा उठाउन सक्ने सम्भावना छ। हामी राम्रो काम गर्यौँ भनेदेखि त्यो युनिभर्सिटी आफै सेल्फ सस्टेन हुने मोडेल खडा गर्न सक्ने हैसियत राख्छ र अहिले बोर्डमा भएका मान्छेहरूको प्रतिबद्धता, उनीहरूले गरेको काम, उनीहरूले गरेको होमवर्क हेर्ने हो भने म चाहिँ 100% कन्फिडेन्ट छु यो युनिभर्सिटी नेपालको मोडल युनिभर्सिटी बन्छ, त्यति हैसियत राख्छ। छलफलका क्रममा केही राष्ट्रिय सभा सदस्यले भने संघीय शिक्षा ऐन ल्याउनुको सट्टा नेपाल विश्वविद्यालय विधेयक 2079 रातारात ल्याउनु लागेको भन्दै आपत्ति जनाएका छन्। चाहिन्छ भने कहाँ गैँडाकोटमा लड्यो भने बरु गण्डकी प्रदेशलाई हामी भनौँ होइन, वहीँ गरेको हुन्छ। त्यसकारण यो केन्द्रले नेपाल सरकारले धमाधम यो विश्वविद्यालय खोल्ने काममा नलगाऊ भन्ने मेरो धारणा हो। माननीय मन्त्रीज्यू, मेरो विनम्र अनुरोध छ, तपाईँ यो विधेयक फिर्ता लिनुहोस्, यो विधेयक फिर्ता लिनुहोस्। मुलुकको लागि यो विधेयक जरुरी छैन। यदि साँच्चै चाहिने भने सिरिज अफ राजनीतिक दल नेतादेखि सबसँग छलफल गम्भीर रूपमा छलफल गरौँ, शिक्षाविद सहित राखेर छलफल गरौँ। यसरी मुलुकलाई चाहिने चाहिँ कानुन विधेयकहरू एकातिर छोडिदिने, तपाईँ ल्याउनु नल्याउने, जुन विधेयकहरू कानुन आवश्यक छैन त्यो ल्याउने काम चाहिँ नगर्नुहोस्। यसमा विभिन्न रूपसे गाउँपालिका, मध्यबिन्दु नगरपालिका, कावासोती नगरपालिका लगायत केही नगरपालिका, गैँडाकोट नगरपालिकाहरूले यति जग्गा उपलब्ध गराउने भन्ने कुराहरू मात्रै यो रिपोर्टमा आएको छ। कुरो के हो भनेदेखिलाई गाउँपालिका, नगरपालिकाहरूले सरकारी जग्गा विश्वविद्यालयलाई दिने अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन। दोस्रो कुरो, यति ठुलो विश्वविद्यालय स्थापना हुनको लागि उसको नाममा 1 बिघा होइन 1 कट्ठासम्म जग्गा कहीँ कतै आज हामी किन यति धेरै हौसिँदैछौँ? भएका विश्वविद्यालयहरूको अवस्था हामीले कसरी हेरेका छौँ, त्यसमा कति अनुगमन गरेका छौँ, त्यहाँ स्टुडेन्टहरू कति पढेका छन्, कति सङ्ख्यामा छ, त्यसको सङ्ख्या कति हुनुपर्ने, त्यहाँको मापदण्ड कस्तो हुनुपर्ने भन्ने कुरामा हाम्रो किन सरकारको ध्यान जाँदैन? र मेरो पनि एक एउटा जिज्ञासा जुन माननीय मन्त्रीज्यूले भन्नुभयो कि यो सरकारको स्रोतबाट यो होइन यो सञ्चालित हुने छैन, त्यसो भने कि यो निजी विश्वविद्यालय हो? विषयहरू हेर्दाखेरि मैले योभन्दा अगाडिको बैठकमा पनि उठाएको थिएँ, मान्छेहरूको ध्यान चाहिँ प्राविधिक शिक्षातिर छ। त्यसले फेरि अहिले अलि नेचुरल खालको यो चाहिँ आर्ट्सतिरको कुराहरू गरेको छ। कतिको प्रभावकारी हुन्छ त भन्दाखेरि मैले सरकारवालाहरूसँग चाहिँ यो प्रश्न राखेको थिएँ। अब चाहिँ म के भन्छु भने यो क्षेत्रलाई बढाएर हामीले चाहिँ राष्ट्रभक्तिप्रति, राष्ट्रप्रतिको चाहिँ उत्तरदायित्वप्रति मान्छेलाई कसरी गम्भीर बनाउन सकिन्छ? हामी त सकिने भयो, बिग्रिने भयौँ, मान्छे त्यस छोडेर जाने भयो। अब अहिले हामी योभन्दा अगाडि एउटा चाहिँ नेपाल विश्वविद्यालय विधेयक 2079 अहिले राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा सैद्धान्तिक छलफलको क्रममा छ। विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा राष्ट्रिय सभा सदस्यहरू पक्ष र विपक्षमा उभिएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्रको फोहोर नउठाएर जनस्वास्थ्यमाथि खेलवाड गरेको प्रतिक्रिया दिनुभएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा मन्त्री शर्माले काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्रको फोहोर नउठाएर
जनस्वास्थ्यमाथि खेलवाड गरेको प्रतिक्रिया दिनुभएको हो। उहाँले कुनै अर्को उद्देश्य पूर्तिका लागि फोहोर नउठाएर हडतालको विषय बनाइएको टिप्पणी गर्नुभयो। मन्त्री शर्माले महानगरपालिकाका मेयर भनेको विषय टुङ्गिएन भनेर जनताको स्वास्थ्यमाथि खेलवाड गर्न नपाइने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयरले संविधान, कानून र स्थानीय सरकार सञ्चालन ऐन बुझेरै काम गर्नुपर्ने उहाँको भनाइ छ। सरकारी सञ्चालन ऐन बुझ्नु भएन भन्न हामी सक्दैनौँ। त्यो उहाँले बुझ्नु भएको छ, बुझ्नुपर्छ र त्यसको दृढतापूर्वक कार्यान्वयन पनि गर्नुपर्छ भन्ने कुरा नै हाम्रो कुरा हो। त्यो तपाईँ हामी सबैको कुरा पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। मिडियाका साथीहरूले पनि यो विषयमा अलिकति यो विषयलाई पनि अहिले अगाडि बढाउनुपर्छ भन्ने म ठान्दछु। त्यसकारण मलाई के लाग्छ भने उहाँकोसँग छलफल पनि कुनै न कुनै रूपमा भइ पनि राखेको छ। मन्त्री शर्माले सरकारले सेवा प्रवाहका काम, नीतिगत कानुनी कामहरू र बजेट निर्माणको कामलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धनका दलहरू सहितका अन्य दलहरूसँग समेत देशको अर्थतन्त्र सुधार लगायतका विषयहरूमा सरकारले गम्भीरतापूर्वक छलफल गरिरहेको बताउनुभयो। संसदमा, सरकारमा सबैतिर यो सेवा प्रवाह, कानुन निर्माणदेखि लिएर यो देशको अर्थतन्त्र सुधार गर्नेदेखि लिएर थुप्रै विषयहरूमा गम्भीरतापूर्वक छलफल भएका छन्। देखेका समस्याहरूका विषयमा छलफल भएका छन् र यो एउटा पक्षबाट मात्रै होइन, समग्र सिङ्गै सत्तारूढ दलसँग छलफल भएको छ। यहाँहरू देखिरहनु भएकै छ। सरकारले एउटा सङ्क्रमणकालीन न्यायको विषयलाई लिएर धेरै गम्भीरता र सिरियसपूर्वक यसलाई विभिन्न चरणमा छलफल गरेको छ। प्रतिपक्ष, सत्तापक्ष सबैसँग पनि छलफल छ। सत्तारूढ दलसँग त के कुरा भयो र हामी प्रतिपक्षसँग पनि छलफल र संवादमा छौँ। मन्त्री परिषदले उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन आदेश 2075 को अनुसूची संशोधन गर्ने निर्णय गरेको छ। त्यस्तै भारतको दिल्लीमा हुने कार्यक्रममा कर्णाली प्रदेशका प्रमुख सचिवलाई तथा मङ्गोलियामा हुने एसियाली उत्पादकत्व संगठनको बैठकमा भाग लिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई स्वीकृति दिने निर्णय गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ निर्विरोध निर्वाचित हुनु भएको छ। वरिष्ठ उपाध्यक्षका उम्मेद्वार अञ्जन श्रेष्ठलाई अर्का उम्मेद्वार उमेशलाल श्रेष्ठले समर्थन गरेसँगै श्रेष्ठ सर्वसम्मत निर्वाचित हुनु भएको हो। पहिलो चरणमा वरिष्ठ उपाध्यक्षमा कुनै पनि उम्मेद्वारले 50% मतभार नकटाएपछि दोस्रो चरणको निर्वाचन तयारी भए पनि सहमतिमा वरिष्ठ उपाध्यक्ष चयन भएको हो। वरिष्ठ उपाध्यक्षमा सर्वसम्मत निर्वाचित भएपछि वरिष्ठ उपाध्यक्ष श्रेष्ठले निराशामा रहेका उद्योगी व्यवसायीहरूको मुहार हँसाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले निर्वाचनको समयमा देशभरका उद्योगी व्यवसायीहरू माझ गरेका प्रतिबद्धताहरू पूरा गर्ने गरी काम गर्ने बताउनुभयो। उहाँले पछिल्लो समय व्यवसायीहरूलाई बैंकको ब्याज दर र तरलता अभावको कारण परेको समस्या समाधान गर्ने बताउनुभयो। समस्या भनेको ब्याज दर र तरलताको समस्या यो तत्कालै समाधान गर्नुपर्ने छ, नभए व्यवसायहरू धारायसी हुने। योग्य पुँजी छैन, लगानीको कन्ट्री रेटिङको कार्यहरू गर्नुपर्ने, सरकारले पनि ल्याउने तथा चाहिँ निजी क्षेत्रले पनि पुँजी ल्याउन सक्ने व्यवस्था गर्नु छ। पहिलो चरणको निर्वाचनमा अञ्जनले 37.99% मत ल्याउनु भएको थियो भने उहाँका निकटतम प्रतिस्पर्धी उमेशलालले 31.71% मतभार पाउनु भएको थियो। 30.46% मतभार पाउनु भएका रामचन्द्र संगाई भने दोस्रो चरणको प्रतिस्पर्धा पाइनु भएको थियो। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्षमा चुनिएको उम्मेद्वार 3 वर्ष कार्यकालपछि स्वतः अध्यक्ष हुने व्यवस्था रहेको छ। यो कार्यकालमा यसअघि महासंघको वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकाल स्वतः अध्यक्ष हुनु भएको छ। विगतका वर्षहरूमा जस्तै 2079मा पनि विकासका नारा भनाइ र लेखाइमा मात्रै सीमित भएका छन्। स्वचालित रूपमा हुनुपर्ने विकास निर्माणका कार्यहरू राजनीतिसँग जोड्दा नारामा मात्रै सीमित भएको हो। एक रिपोर्ट।
विकाससँगै सामाजिक विकास गर्नका लागि के कस्ता योजनाहरू बन्नुपर्ने हो, विकासले जनताको जीविकामा प्रभाव पार्न के कस्ता योजना बनाउनु पर्ने हो, उत्पादन क्षेत्रको विकास कसरी गर्ने, बजेटलाई मात्र विकास भन्ने कि भाषणलाई मात्र विकास मान्ने लगायतका यावत प्रश्नको उत्तर कसले दिने, सरकार सञ्चालनको नेतृत्व गरेका दलले दिने कि सदाबहार सरकारको भूमिकामा रहने कर्मचारी प्रशासनले दिने, नेपालको विकासको अवस्था बारे कसलाई प्रश्न गर्ने, जसको कारण 2079 वर्ष पनि विगतका वर्षहरू जस्तै विकासका नाराहरू भाषण र अभिलेखमा मात्रै सीमित भएका छन्। अझै भनौँ राज्य सञ्चालनका जिम्मेवारी पाएकाहरूले अगाडि सारेका विकासका योजनाहरू दन्ते कथाका रूपमा दस्तावेजमा मात्रै दर्ज भएका छन्। भौतिक विकासको गतिलो खाका बन्न नसक्दा बाटो र भ्युटार मात्र विकासका रूपमा अगाडि बढे। राज्यलाई हुन सक्ने नाफा र नोक्सानबारे अनुसन्धान बिना निर्माण भएका भैरवाको गौतम बुद्ध र पोखराको अन्तर्राष्ट्रिय विमानस्थल नेपालका लागि विकासका नाममा भ्यागुतालाई धार्नी बन्न सक्ने सङ्केत देखिएको छ। विगतबाट पाठ सिकेर लयबद्ध तरिकाले विकासको काम गर्नुपर्नेमा राज्य चुक्यो। यसबारे प्रश्न गर्दा सरकार सञ्चालनमा बसेकाहरू निर्वाचन नै निर्वाचनका कारण देखाउँदै भनेअनुसार विकास गर्न नसकेको बताउँछन्। विकासीय बजेटका रूपमा मानिने पुँजीगत खर्च चैत्र 29 गतेसम्म 27.59% मात्रै भएको छ। विकासीय बजेट मानिने पुँजीगत खर्च हुन नसक्नु वर्षौंदेखिको रोग हो। यही रोगले नै विकास हुन नसकेको स्पष्ट नै भइसकेको छ। हाम्रो विकास कस्तो भयो भने तदर्थ शैलीमा हुने भयो। तदर्थ भएपछि विकासका आयोजनामा मन्त्रीले निर्णय गर्नुपर्ने, सांसदले खल्तीबाट निकालेर अलिकति चाहिँ प्रेसर गएपछि मात्र विकास हुने, अनि कर्मचारीको पनि त्यो चाहिँ सरकारी स्थायित्व भयो। नयाँ मन्त्री आएको छैन, मन्त्री आएपछि गरौँला भनेर पर्खेर बस्ने हो। त्यो तदर्थ शैलीले गर्दा यो साल अझ विकासको हिसाबले भन्दाखेरि हाम्रो कार्य सम्पादन कम हुने र अझ निम्छरो अवस्थामा चाहिँ हाम्रो विकासको प्रक्रिया चाहिँ त्यसको शिकार भएको छ भनौँ। चालु आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी छ। बितेका 9 महिनामा चालु खर्च 69.26% हुँदा पुँजीगत खर्च 27.59% मात्रै भएको छ। महालेखा नियन्त्रकको यो तथ्याङ्कले पनि नेपालमा विकासको गति कुन अवस्थामा छ भन्ने प्रश्न पार्छ। 7 खरब 1 अरब 15 करोड 15 लाख भएको देखिन्छ। यो भनेको लक्ष्यको 59.26% रहेको छ। र त्यसै गरी पुँजीगत खर्च चाहिँ 1 खरब 4 अरब 94 करोड 21 लाख रहेको छ। यो भनेको लक्ष्यको 27.59% खर्च भएको देखिन्छ। स्वचालित विकास निर्माणको योजना बन्न नसक्नु नै विकास निर्माणको पहिलो बाधक हो। यसका साथै सरकारको नेतृत्वकर्तासँगै तिनका आसेपासेले विकासी आयोजनामा हालिमुहाली गर्नु र कर्मचारी समेत र भ्रष्ट निस्किनु पनि अर्को बाधक हो। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकहरू आफूले देखेको सपनाको मलामी जानुपर्ने अवस्था सृजना भएको टिप्पणी गर्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नागरिकहरू सपना र आकांक्षाको मलामी जानुपर्ने अवस्था सृजना भएको टिप्पणी गर्नु भएको हो। उहाँले अहिले नागरिकमा ठूलो छटपटाहट, दिगदारी र आक्रोश देखिएको बताउनु भयो। महामन्त्री थापाले सपना बोकेर हुर्किरहेको कोही पनि नागरिकले आफ्नो सपनालाई मारेर हिँड्नुपर्ने अवस्था आएको प्रति सरकार दलहरू गम्भीर बन्नुपर्ने बताउनु भयो। एउटा सपना हुन्छ नि मान्छेको, जस्तो मेरो बा आमा 70 को उमेरको हाराहारी हुनुहुन्छ। उहाँलाई मलाई हेर्दै गर्दा, मेरो छोरी हुर्काउँदै गर्दाखेरि उहाँहरू पहाडबाट आउनुभयो, एउटा खालको जीवनयापन गर्नुभयो। मेरो छोराछोरीहरूको जस्तो जीवन भयो, मेरो नातिनीहरूको त्योभन्दा राम्रो हुन्छ अलिकति आशा लाग्ने हो। 20-21 वर्षको केटो छ, नौजवान छ, केटी छ। आज उसलाई यहाँ रोजगारी पाएको छैन, केही अप्ठ्यारो छ, जीवनयापन गर्न गाह्रो छ, तर उसलाई के लाग्यो भने केही छैन, अलिकति मेहनत गरे पनि 5 वर्ष चाहिँ राम्रो हुन्छ। प्रत्येकको आफ्नो सपना हुन्छ, त्यो सपना बोकेर हिँडिरहेको चाहिँ बाँचिरहेको हुन्छ। कसैलाई पनि आफ्नो सपनाको मलामी जान मन लाग्यो। महामन्त्री थापाले वैशाख मसान्तसम्म पार्टी भातृ संगठनहरूको विभाग बनाउने र पूर्णता दिने प्रतिबद्धता जनाउनु भयो। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको नयाँ नेतृत्व घोषणा भएको छ। संघको 9औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा क्षितिज थेये र महासचिवमा सुमन पुरी चयन हुनु भएको छ।
नेपालगञ्जमा सोमबारबाट सुरु भएको 9औं राष्ट्रिय महाधिवेशनमा नेतृत्वका लागि अन्तिम समयमा सर्वसम्मत नेतृत्व चयन भएको हो। अध्यक्ष सहित अधिकांश पदमा 2 भन्दा बढी उम्मेद्वारहरूको मनोनयन दर्ता भएपछि एमाले नेताहरू महेश बस्नेत, राजीव प्रहरी लगायतको पहलमा सर्वसम्मत भएको हो। सहमतिका लागि विधान संशोधन गरेर 3 उपाध्यक्षलाई बढाएर 7 जना बनाइएको छ भने सचिवको संख्या घटाइएको छ। उपाध्यक्षमा अमित लामा, पुष्प श्रेष्ठ, कृष्ण हरिकेसी, महाराज गुरुङ, सीता सुवेदी, रमेश तिवारी र प्रकाश गौतम चयन हुनु भएको छ। उपमहासचिवमा महेन्द्र गुरुङ र राजन थापा, सचिवमा पर्वत भण्डारी, विनय शाह, खेम शर्मा, जय गुरुङ, मोबिन आलम, अनिता कन्दङवा, देवानन्द मेहता, विष्णु चन्द र कुबेर अधिकारी निर्वाचित हुनु भएको छ। नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले चुनाव अघिको गठबन्धनले नेपाली कांग्रेसलाई घाटा भएको टिप्पणी गर्नु भएको छ। काठमाडौँमा द आइरन म्यान पुस्तक विमोचन कार्यक्रममा प्रथम राष्ट्रपति यादवले चुनाव पूर्वको गठबन्धनले नेपाली कांग्रेसलाई घाटा भएको टिप्पणी गर्नु भएको हो। उहाँले पार्टीहरूले आफ्नो आदर्श र सिद्धान्त जनतालाई भनेर जनताको मत लिनुपर्ने बताउनुभयो। उहाँले नेपाली कांग्रेसले देशको अगुवाई गर्न नसक्दा आफूलाई पीडा हुने बताउनुभयो। प्री एलायन्स गरेर गए भनेर यसले कति चाहिँ लोकतन्त्रवादीलाई घाटा भएछ या खास गरेर कांग्रेसलाई घाटा भएछ। हामीहरू कांग्रेसी छैनौँ, म नै छैन, अहिले दमनजी पनि हुन्न, कृष्णराजजी हुनुहुन्न। तर कांग्रेसको कुलबाट आयो भने भन्छु कि हामी कांग्रेसी छैनौँ। तर त्यो दर्द हुन्छ। कांग्रेसले जुन लोक अगुवाई गर्न सक्दैन, देश बनाउनमा इमान्दारीपूर्वक जो अगाडि बढ्न सक्दैन, त्यसले गर्दा हामीलाई दर्द हुन्छ। प्रथम राष्ट्रपति यादवले नेपाली कांग्रेसका पछिल्लो पुस्ता अध्ययनशील हुन नसकेको उल्लेख गर्नुभयो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले सरकारी वार्ता टोलीसँगको वार्ता भङ्ग गरेको छ। गृह मन्त्रालयमा भएको अन्तिम एवं निर्णायक वार्तापछि सरकारी वार्ता टोलीले आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै पीडित पक्षले वार्ता भङ्ग गरेको हो। सहमति नजुटेर वार्ता भङ्ग भएपछि मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले आन्दोलनलाई निरन्तरता दिने भएको छ। 5 दिनसम्म भएको वार्तामा सरकारी पक्षले दोहोर्याएको पुरानै कुराहरू स्वीकार गर्न नसकेर वार्ता भङ्ग गर्नु परेको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले बताउनु भयो। हुनु भएन र आज हामीले 5औं दिनको वार्तासम्म पनि राज्यको वार्ता टोलीले त्यही कुरा दोहोऱ्याइराखेको भएका कारणले आजदेखि सरकारले बनाएको वार्ता टोलीसँग वार्ता नगर्ने, अब योभन्दा अगाडि विषयवस्तु गएन भन्ने विषय राखेर वार्ता टोलीले जानकारी दिएर आजदेखि वार्ता भङ्ग गरेका छौँ हामी। उहाँहरूले चाहिँ होइन हामी संवेदनशील छौँ, यो काम सबै भइसकेको छ भन्नुभएको छ। हामीले भनेका छौँ राज्यले केही काम गर्न सुरु गरे पनि अपूर्ण छ, त्यो कामलाई पूर्णता दिउँ। प्रवक्ता नवीनले संघर्ष समितिले राखेका 6 बुँदे मागमा सरकारी पक्षले कुनै वास्ता नगरेको आरोप लगाउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय घर जग्गा धितु लिलामीको संख्या हत्तै बढ्न थालेको छ। लामो समयसम्म ऋणीले सामा तथा ब्याज भुक्तानी गर्न नसक्दा बैंक तथा वित्तीय संस्थाले दिनहुँ लिलामीको सूचना प्रकाशित गरिरहेका छन्। आर्थिक क्षेत्र धराशयी हुनु, बैंकको चर्को ब्याज दरका कारण बजार चलायमान नहुँदा ऋणीहरूले सामा ब्याज दिन नसकेको अवस्था छ। यसबाट कालो सूचीमा पर्नेको संख्या पनि अचाकली बढेको छ। यस्तो अवस्थाको फाइदा उठाएर बैंकले धितोमा राखेको सम्पत्ति आधा मूल्यमै लिलाम गरिरहेको व्यवसायीको गुनासो छ। एक रिपोर्ट।
यस महिनाको अर्धमासिक तथ्याङ्क हेर्ने हो भने हालसम्म करिब 60,000 लिलामीका सूचना प्रकाशित भएका छन्। यो समयमा बैंकहरूको ऋण तिर्न नसक्नेहरूको लिलामीको सूचना आगामी वैशाख र जेठमा प्रकाशित हुनेछ। गत फागुनमा मात्र 1,55,000 लिलामीका सूचना प्रकाशित भएका छन्, जुन माघको तुलनामा करिब 50% नै बढी हो। यस्ता तथ्याङ्कहरूले के देखाउँछ भने घरजग्गा कारोबारमा आएको कमी, वित्तीय क्षेत्र धराशयी हुनु, बैंकको चर्को ब्याजले ऋणीहरू मारमा परेका छन्। कोरोनाभन्दा अगाडि 1 अङ्कमा लिएको सावासहितको ऋण पछिल्लो समय दोब्बर अङ्कमा वृद्धि हुँदा व्यवसायीहरू थप मर्कामा परेका छन्। एकातिर अर्थतन्त्र चलायमान हुन नसकेको अवस्थाले उनीहरूलाई ऋण तिर्न हम्मे हम्मे भइरहेको छ। अर्कातिर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालादेखि नै ठेकेदारहरूलाई सरकारले झण्डै 65 अर्ब बक्यौता भुक्तानी दिन बाँकी छ। यसबाट बजारमा चरम पुँजी अभाव रहेको छ। सरकारको मौद्रिक नीति तथा वित्तीय नीति कमजोर हुँदा यस्तो अवस्थाको सृजना भएको जानकारहरूको ठम्याइ छ। सरकारको मौद्रिक र वित्तीय नीति चाहिँ गलत भयो, जसले गर्दाखेरि 3 वर्षसम्म कोरोना कालमा चाहिँ जो व्यापारीहरूले कुनै पनि सुविधा पाएनन्, खालि ब्याजको समय सीमा बढाइयो, जसले गर्दाखेरि सानो र ब्याज त्यो बेला नतिरेको डबलेर अहिले आयो। र यसको साथसाथै के भएको छ भन्दाखेरि अहिले एकैचोटि ब्याज दर पनि बढाउनु, भारतको भन्दा धेरै महँगो ब्याज दर भएपछि र व्यापार घटेको छ भने अर्कोतर्फ सरकारले पुँजीगत खर्च पनि गर्न सकेको छैन, जसले गर्दाखेरि बेरोजगारी बढेछ, व्यवसायको आकार घटेको छ देशमा। अनि सरकारले तिर्नुपर्ने ठेकेदार लगायत अन्य व्यवसायहरूलाई आफ्नो रकम झन्डै 60 अरबभन्दा बढी चाहिँ ओली सरकारको पालादेखि अहिलेको सम्मको बक्यौता पनि तिरेको छैन, जसले गर्दा लिलामीमा जाने स्थिति भएको छ। त्यो चाहिँ मलाई लाग्छ सरकारले त्यसलाई पुनर्विचार गर्नुपर्छ। ब्याजदर सस्तो हुने बेला बैंकहरूले पनि अनुत्पादक क्षेत्रको रूपमा घरजग्गा कारोबारका लागि ऋण उपलब्ध गरायो, जसका कारण अहिले उच्च ब्याजदरसँगै थप सावा र ब्याज भुक्तानी गर्न सक्ने अवस्थामा उनीहरू छैनन्। त्यो भयो भने धेरैजसो ऋण प्रवाह घरजग्गाको धितोमा हुने, अनि घरजग्गा लिइसकेपछि त्यही धितो राख्न सकिने, अनि त्यही धितोको मूल्याङ्कन बढाउँदै गएर कर्जाको ठुलो आकारको कर्जा पनि प्रदान गर्न सकिने एक किसिमको सर्कुलर खालको प्र्याक्टिस रह्यो, जसले गर्दा जति कर्जा प्रवाह भयो त्यति घरजग्गाको माग पनि बढ्ने, मूल्य पनि बढ्ने, अनि घरजग्गाको मूल्य बढ्दा थप कर्जा पनि पाइने। त्यो स्थितिले गर्दाखेरि अहिले वास्तवमा समस्या आएको यो विगतमा जब सस्तो कर्जा थियो, एकल अङ्कमा थियो, त्यतिखेर घरजग्गातिर बढी कर्जा प्रवाह भयो, धेरैजनाले घरजग्गामा लगानी गरे, खरिद गरे। अब अहिले त घरजग्गाको मूल्य माथि नै छ, अब त्यो मूल्यमा खरिद गर्ने मान्छेको क्षमता पनि चाहियो। जब माग कम भइसकेपछि घरजग्गामा ट्रान्जेक्सन भएन। भर्खरै राष्ट्र बैंक मातहतको आर्थिक अनुसन्धान विभागले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा 8 महिनाको अवधिमा वित्तीय क्षेत्रमा केही सकारात्मक सुधार देखिएका छन्, जसका कारण यो महिना सुधान्तर बचत बढेर 1 खर्ब 48 अर्बमा पुगेको छ। ब्याङ्कहरूले पनि अब त ऋण उठाउने प्रक्रियाको लागि केही अब त्यस आफ्ना प्रक्रियाहरू छन्, स्टेपमा प्रक्रियाहरू जाने गर्छ, सूचना दिनेदेखि लिएर धितो लिलामसम्मको प्रक्रियाहरू जान्छन्। त्यो प्रक्रियामा गएका हुन्। अब अलिकति सहजता हुने सङ्केत देखिँदैछ। अब त्यसले सहज भयो भने केही समयपछि एडजस्ट होला। हामी जस्तै विगतमा गएको वर्ष होइन विदेशी विनिमय सञ्चित कम हुँदै गएको, स्वतन्त्र घाटा बढ्दै गएको समस्यामा थियौँ। त्यो समस्या आज धेरै हदसम्म सुधार भएको स्थिति छ। अब हाम्रो आन्तरिक केही समस्याहरू देखा परेका छन्, ती पनि अब होइन सरकारवालाहरूको प्रयासले, नीतिगत प्रयासले बिस्तारै समाधानमा जान्छन् भन्ने लाग्छ। यद्यपि समग्र वित्तीय क्षेत्रलाई सबल बनाउन निर्यातलाई प्रोत्साहन, सानादेखि ठूला निजी क्षेत्रको पुनरुत्थान, बैंक तथा वित्तीय क्षेत्रले पनि उत्पादनशील क्षेत्रको रूपमा कर्जा प्रवाह गर्नुपर्नेमा जानकारहरू जोड दिन्छन्। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा केशव श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 को विरोध गर्दै द्वन्द्व पीडितहरूले आन्दोलन जारी राखेका छन्। सरकारले पीडकलाई उन्मुक्ति दिने गरी विधेयक संसदमा लगेको भन्दै तत्कालीन माओवादी पीडितहरूले विगत 25 दिनदेखि धरना लगायतका विभिन्न आन्दोलनका कार्यक्रम गरिरहेका छन्। द्वन्द्व पीडितहरूले नयाँ बानेश्वरमा धरना दिएका हुन्। माओवादीद्वारा पीडित राष्ट्रिय समितिका अध्यक्ष भोजराज तिमल सिन्हाले संक्रमणकालीन न्यायको विषयलाई आजसम्म नटुङ्ग्याइएकाले आन्दोलित हुनु परेको बताउनुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरियो। संक्रमणकालीन अवस्था भनेर संक्रमणकालीन न्याय
भनेर चाहिँ अहिलेसम्म होल्ड गरेर राखियो शान्ति प्रक्रियालाई। अनि हामी पीडितहरू लामो पर्खाइमा बस्यौँ। त्यो लामो पर्खाइमा पनि अहिलेसम्म कुनै पनि सबै न्यायका ढोकाहरू बन्द भइसकेपछि हामी सम्मानित सर्वोच्च अदालत समक्ष पुगेका हौँ र मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न भएका ज्याजती गरेका यो अपराधीहरूलाई कानुनी दायरामा ल्याएर कानुनअनुसार दण्डित गर्नुपर्छ। यो बेइज्जतीलाई चाहिँ प्रश्रय दिनु हुँदैन भन्ने हेतुले हामीले शान्तिपूर्ण आन्दोलन गरेका छौँ। यस्तै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संघ बाँकेका अध्यक्ष हरि सुनारले पीडित सुरक्षाकर्मी र सुरक्षाकर्मीका परिवारलाई न्यायको माग गर्दै 2063 सालदेखि आन्दोलित भइरहेको बताउनुभयो। द्वन्द्वमा पीडित सुरक्षाकर्मी र सुरक्षाकर्मीका परिवारहरूलाई अधिकारको माग र न्याय दिनुपर्छ भनेर निरन्तर हामी 16 वर्षदेखि आन्दोलनरत छौँ र त्यसै क्रममा अहिले पनि यो 2079 साल चैत्र 5 गतेदेखि जुन द्वन्द्व पीडित सुरक्षाकर्मीहरूलाई एउटा पीडक र अन्य सर्वसाधारण अथवा हिजो तत्कालीन विद्रोही पक्षका सैन्यहरूलाई उनीहरूलाई पीडित बनाउने खालको नेपाल सरकारले एउटा विधेयक आन्दोलनकारीले पीडकलाई उन्मुक्ति दिन ल्याइएको विधेयक संशोधन गर, लुटिएको सम्पत्ति फिर्ता गर, बाल सैन्यलाई न्याय दे, पीडितलाई परिपूरणको ग्यारेन्टी गर लगायतका विभिन्न माग राखिएको प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। काठमाडौँको लाजिमपाटमा फिल्ली क्याफे नेपाल आउटलेट सुरु भएको छ। नयाँ वर्ष 2080 को अवसर पारेर फिल्ली क्याफे नेपालले ND30 नाइट बिजनेस ग्रुप प्रणाली संघको सहकार्यमा काठमाडौँको लाजिमपाटमा फिल्ली क्याफे सुरु गरेको हो। ND30 नाइट बिजनेस ग्रुप प्रणाली संघको सहकार्यमा सञ्चालक नवीन खड्का र ध्रुव रिजालले फिल्ली क्याफे सुरु गर्नु भएको हो। दुवै बेस ब्रान्ड संघको सहकार्यमा नेपाली बजारको चिया विदेशमा र विदेशी बजारको चिया नेपालमा राख्न खुवाउन सकिने उद्देश्य रहेको सञ्चालक नवीन खड्काले बताउनुभयो। फिल्ली क्याफे UAE, ओमान, कतार, अमेरिका, बेलायत, भारत लगायत अन्य मुलुकहरूमा एक प्रसिद्ध र प्रिय ब्रान्डका रूपमा स्थापित भएको छ। जुन जुन कन्ट्रीमा विदेशमा एक्सपान्सन भइरहेछ विभिन्न कन्ट्रीहरूमा नेपालबाट एउटा नेपालको चियालाई पनि उत्पादित चियालाई पनि ब्रान्डिङ गरेर हामी त्यो आउटलेटहरूमा चाहिँ विश्वभरि चाहिँ फैलाउन चाहन्छौँ। त्यो भावनाले पनि त्यसको लागि प्लेटफर्म चाहिएको थियो, त्यो हामीले चाहिँ फिल्लीलाई चाहिँ चुज गर्यौँ। आगामी 5 वर्षभित्रमा नेपालमा 25 वटा आउटलेट खोल्ने तयारी रहेको क्याफे सञ्चालकहरूको योजना छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। लगानी बोर्डले ठूला पूर्वाधार परियोजनामा लगानी केन्द्रित गर्ने निर्णय गरेको छ। लगानी बोर्डको कार्यालयमा बसेको बैठकले ठूला पूर्वाधार परियोजनामा लगानी केन्द्रित गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बोर्डको बैठकले जलविद्युत आयोजनाहरूको काम तत्काल अघि बढाउने निर्णय गरेको छ। बैठकले तल्लो अरुण, अप्पर मर्स्याङ्दी, दुधकोशी 2 लगायतका जलविद्युत आयोजनालाई अघि बढाउने निर्णय पनि गरेको छ। बैठकमा सिमेन्टमा लगानी भएका आयोजना पनि उत्पादन गर्ने तहमा पुगेको बारेमा पनि छलफल भएको बताइएको छ। निर्णय गरेको छ। ऊर्जा क्षेत्रमा जलविद्युत आयोजनाहरूलाई अगाडि बढाउने तल्लो अरुण ठुलो आयोजना हो। त्यस्तै गरेर चाहिँ यो मर्स्याङ्दी, अप्पर मर्स्याङ्दी, यो दुधकोशी 2 लगायत जलविद्युत आयोजनाहरूलाई अगाडि बढाउने पनि निर्णय यो बैठकले गरेको छ।
त्यस्तै गरेर सिमेन्टमा लगानी भएको आयोजना पनि अब त्यो उत्पादन गर्ने तहमा पुगेको छ। त्यस सम्बन्धमा जोडिएका विषयमा पनि निर्णय भएको छ। लगानी बोर्डका उपाध्यक्ष समेत रहनुभएका अर्थमन्त्री महतले इन्भेस्टमेन्ट समेट गर्ने बारेमा पनि बैंकमा छलफल भएको बताउनुभयो। उहाँ स्वदेशी र विदेशी लगानीकर्ताले कुनै समस्या बिना चाँडोभन्दा चाँडो नेपालमा लगानी गर्न सकुन् र लगानी मार्फत आर्थिक समृद्धि हुन सकोस् भनेर छलफल भएको जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले वैदेशिक पुँजी तथा प्रविधि भित्र्याएर स्वदेशमै रोजगारी सिर्जना गर्ने, उत्पादन र उत्पादकत्व बढाउने तथा आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्नेतर्फ लगानी केन्द्रित गर्नुपर्नेमा जोड दिनु भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना पूर्व वकिल माइकल कोहेन विरुद्ध 5 करोड अमेरिकी डलर अर्थात् 65 अर्ब नेपाली रुपैयाँको मुद्दा दायर गर्नु भएको छ। कोहेनमाथि आफ्ना क्लाइन्टको विश्वास तोडेको र द ट्रम्प अर्गनाइजेसनसँगको गोप्य सम्झौता उल्लङ्घन गरेको आरोप लगाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कोहेनमाथि आफ्नो क्लाइन्टको हितमा काम गर्नुपर्ने वकिलको कर्तव्य उल्लङ्घन गरेको ट्रम्पको दाबी छ। कोहेनका प्रवक्ता तथा वकिल ल्यानी डेभिसले आफ्ना क्लाइन्ट विरुद्धको मुद्दा असफल हुनुमा विश्वस्त रहेको प्रतिक्रिया दिनुभएको छ। वास्तवमा कोहेन पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध लागेको पोर्न स्टार मुद्दामा मुख्य साक्षी हुनुहुन्छ। कोहेनले नै उपलब्ध गराएको सूचनाका आधारमा आफू विरुद्ध न्युयोर्कको म्यानहट्टन अदालतमा 34वटा आरोप सहितको मुद्दा लागेको ट्रम्पको आशंका छ। ट्रम्पले कोहेनलाई दबाव दिन यो मुद्दा दायर गरेको विश्लेषण पनि गरिएको छ। चुनावी अभियानमा प्रयोग हुने रकमको दुरुपयोग गरेको आरोपमा दोषी ठहर भएर सन् 2018 मा कोहेन 3 वर्ष जेल परिसक्नु भएको छ। जरिमाना पनि तिर्नु परेको थियो। जेलबाट बाहिर आएपछि कोहेन ट्रम्पका आलोचकका रूपमा चिनिनुहुन्छ। कोहेनले 1 दशकभन्दा बढी समयसम्म ट्रम्पको वकिलको रूपमा काम गर्नु भएको छ। अब पालो खेल समाचारको। सातौं चरणको खेलबाट विदेशी खेलाडी समावेश गरेको विभागीय टोली नेपाल पुलिस क्लबमाथि ललितपुर टोली 3 स्टार क्लबले शहीद स्मारक डिभिजन लिगमा 1-0 गोल अन्तरको जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा बिहिबार 3 स्टारका फरवार्ड मार्टिन क्वायोटे अजवाईले दोस्रो हाफमा गरेको गोल नै निर्णायक भयो। 8औं चरणको खेलमा 3 स्टारले पुलिस विरुद्ध सुखद नतिजा निकाल्दा अजवाईले 64औं मिनेटमा गरेको गोल निर्णायक बनेको हो। अजवाईले कप्तान अशोक खवासको पासवाले सदुपयोग गर्न सफल भएका थिए। यससँगै 3 स्टारले 8 खेलमा 4 जित 2 बराबरी र 2 हारको नतिजा सहित 14 अङ्क जोडेको छ। पराजय बेहोरेको पुलिसको समान खेलमा 1 जित 1 बराबरी र 6 हारको नतिजा सहित 4 अङ्क रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नयाँ वर्ष विक्रम सम्बत 2080 आजदेखि सुरु। थप सफलता प्राप्त गर्ने योजना सहित नयाँ जोश जाँगर र उमङ्गको शुभकामना। लोकतन्त्रको आवरणमा मुलुकभर मनपरी ढङ्गले लुटतन्त्र चलिरहेको बेला रासोपाको कदम अरू दलका लागि चुनौती बन्न सक्ने, भ्रष्टहरूलाई दलभित्र संरक्षण मिल्न नहुने भनाई। नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाका सदस्यहरू 2 धारमा विभाजित। संघीय शिक्षा ऐन ल्याउनुको सट्टामा यो विधेयक रातारात ल्याएको भन्दै केहीको आपत्ति।
नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ निर्वाचित। अर्का उम्मेद्वार उमेश लाल श्रेष्ठले समर्थन गरेसँगै श्रेष्ठ सर्वसम्मत गरेका वाचा पूरा गर्ने प्रतिबद्धता। विगतका वर्षहरूमा जस्तै 2079मा पनि विकासका नारा भनाइ र लेखाइमा मात्रै सीमित, बजेटलाई मात्रै विकास भन्ने कि भाषणलाई मात्रै विकास भन्ने सोच्नुपर्ने अवस्था। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आफ्ना पूर्व वकिल माइकल कोहेन विरुद्ध 5 करोड अमेरिकी डलरको मुद्दा दायर, क्लाइन्टको विश्वास तोडेको आरोप। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा ललितपुर टोली 3 स्टार क्लबको जित, विभागीय टोली नेपाल पुलिस क्लब 1-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।